हरेक अभिभावकले आफ्नो बालबालिकासँग रेगुलर कम्युनिकेट गर्नुपर्छ कि रेगुलरली कम्युनिकेट गर्दाखेरि चाहिँ उसले के सिकिरहेछ र उसले के बुझिरहेछको बारेमा जानकारी हुन्छ। कहिलेकाहीँ आफ्नो छोराछोरीसँग बोल्दै जाँदाखेरि चाहिँ छोराछोरीको तर्फबाट यस्ता कन्टेन्टहरू सुन्न थाल्छन् अभिभावकले जुन उहाँले सिकाएको पनि छैन र त्यसको एक्सेस पनि दिएको छैन। आई थिङ्क त्यो चाहिँ रेड फ्ल्याग साइन हो कि त्यस्तो बेलामा चाहिँ अभिभावकले के सोध्नु पर्यो भने यो इन्फर्मेसन कहाँबाट पाइरहेछ होइन। जस्तै फर इक्जाम्पल भनौँ न एन्टी भ्याक्सिन मेरो एउटा केस हुनुहुन्थ्यो। वा छोराले चाहिँ एक दिन अचानक एन्टी भ्याक्सिन मुभमेन्टको बारेमा यस्तो लामो कुरा गरिदिनु भएछ कि 8 वर्षको बच्चाले आफ्नो बुवा आमालाई। त्यो चाहिँ बुवालाई एकदम स्ट्राइक गरेछ क्या। उहाँहरू मेडिकल ब्याकग्राउन्डबाटै कसरी यो एन्टी भ्याक्स भयो, हामीले त त्यो खालको केही इन्फर्मेसन दिएको छैन, हामी त मेडिकल ब्याकग्राउन्डमा छौँ, हामी त पब्लिक हेल्थलाई फलो गर्छौँ। तर उसले यो इन्फर्मेसन कहाँबाट पायो भन्दा हि वाज फिडिङ इन्टु सोसियल मिडिया, जसको एल्गोरिदमले उसले एकपछि अर्को एन्टी भ्याक्सिनको डकुमेन्ट्रिजहरू हेर्दा रहेछ क्या। सो त्यो रेड फ्ल्याग साइन हो। हरेक अभिभावकले चाहिँ यो जुन इन्फर्मेसन्सहरू बालबालिकाहरूले कहाँबाट पाइरहेछन् भन्ने कुरामा सचेत भएर चाहिँ त्यो चिजलाई चाहिँ एउटा रेड फ्ल्याग साइनको रूपमा लिनुपर्छ। त्यसपछि तपाईँलाई लाग्यो कि तपाईँको बच्चाको स्क्रिन टाइम चाहिँ बढी भइरहेछ भने एकचोटि पहिला उसको स्क्रिन चार्टलाई एकचोटि एक हप्ता चाहिँ लक गरेर हेर्नुहोस् कति बेर हेरिरहेछ त उसले। जस्तो अहिले अलाउएबल स्क्रिन टाइम भनेको जेनरली बच्चाहरूको लागि विक डेजमा 1 to 2 आवर्स हो म्याक्सिमम गाइडलाइनले गर्ने, विकेन्डमा 3 to 4 आवर्स होइन। धेरै गाइडलाइनले कुनैमा कम छ कुनैमा अलिक बढी छ। तर तपाईँले यसो लग बनाएर हेर्ने अनि बच्चालाई सोध्नुभयो भने बच्चाले जहिले मैले कम हेरेको छु भन्छ। अभिभावकले मात्रै सोध्नुभयो भने अभिभावकले जहिले बढी हेरेको छ भन्छ। तर रियलिस्टिकली कति बेर हेरेको रहेछ त्यो फोनहरूमै एप हालेर पनि हेर्न सकिन्छ। सो पहिला 1 हप्ता त्यसलाई मोनिटर गर्नुहोस्। त्यो मोनिटर गर्दाखेरि तपाईँलाई एउटा प्याटर्न थाहा हुन्छ। त्यो प्याटर्नको आधारमा यदि तपाईँको बच्चाले चाहिँ चाहिने भन्दा बढी स्क्रिन टाइम युज गरिरहेछ भने तपाईँले त्यसलाई चाहिँ एउटा पेरेन्ट चाइल्ड मिटिङको एउटा इम्पोर्टेन्ट कुराको रूपमा ल्याउनु पर्यो र यो एजुकेसन चाहिँ उसलाई दिनु पर्यो कि उसले किन हेरिरहेछ, उसले कस्तो कन्टेन्टहरू हेरिरहेछ। त्यसले चाहिँ एउटा चेक एन्ड ब्यालेन्सको सिचुएसन क्रिएट हुन्छ।